नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म संजीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ बुकेश जी र अनिश जी। कार्यक्रम सवाल जवाफ यो कार्यक्रम तपाईले यस बेला इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 मेगाहर्ज का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो सालिग्राम 106 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रम सवाल जवाफ यदि तपाईं इन्टरनेटको माध्यमबाट सुन्न चाहनुहुन्छ भने पनि प्रत्यक्ष रूपमा हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम सवाल जवाफमा हामीले समसामयिक विषयमा हाम्रा अतिथिसँग कुराकानी गर्ने गरेका छौं र आजको कुरा गर्दाखेरिमा पक्कै पनि हामी निर्वाचनकै सन्दर्भसँग जोडिएर कुराकानी गर्नेछौँ र हामीले अतिथिसँग हामी मात्र सवाल गर्दैनौँ र अतिथिले हाम्रो मात्र सवालको प्रश्नको उत्तर दिनुहुन्न, जवाफ दिनुहुन्न र हाम्रा श्रोता साथीले पनि आफ्ना प्रश्न अतिथिलाई राख्ने गर्नुभएको छ र अतिथिले हाम्रा श्रोता साथीका सवालका प्रश्नका उत्तर जवाफ दिने पनि गर्नुभएको छ र हामीले 400652 छ यो टेलिफोन लाइन पनि हामीले खुला गर्ने गरेका छौँ र आज पनि हामी सोही अनुरूप नै कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र कार्यक्रम सवाल जवाफमा आजका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ सङ्घीय समाजवादी फोरमका प्रमुख सचेतक डाक्टर शिवाजी यादव। डाक्टर यादव यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। डाक्टर यादव यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। डाक्टर यादव, अब यो चुनावी सरगर्मी बढेको छ, अब निर्वाचनकै परिप्रेक्ष्यमा कुराकानी गरौँ होला होइन। अब सुरुमा यो यसपटकको निर्वाचनमा यो अलायन्स भन्ने, सहकार्य भन्ने र यो पार्टीका नेताज्यू अर्को पार्टीमा प्रवेश गर्ने, अर्को पार्टीका नेताज्यू यो पार्टीमा फेरि प्रवेश गर्ने, यो खालको परम्परा हामीले देखेका छौँ डाक्टर साहब होइन। अब राजपा र सङ्घीय समाजवादी फोरमको अलायन्स पार्टी मिले अब चाहिँ संयुक्त रूपमा उम्मेदवारी दिन्छन् भन्ने कुरा पनि आए, तपाईँहरूका एउटा अन्डरस्ट्यान्डिङ पनि भयो होइन। तर पनि अहिले यो बागी बग्रेल ती बागी उम्मेदवार भन्ने समाचारमा सङ्घीय समाजवादी फोरमका अध्यक्षकै चाहिँ विरुद्धमा कसैले उम्मेदवारी दिएका कुरा, त्यस्तै गरी राजपाकै चाहिँ अब अध्यक्ष मण्डलका संयोजक भनौँ, अध्यक्षज्यूकै चाहिँ विरुद्धमा भनौँ, अब यसरी स्वतन्त्र रूपमा भनौँ या बागी रूपमा चाहिँ उम्मेदवारी दिएका कुराहरू, यो किन मिलेन, यसरी किन आयो र यो उम्मेदवारी फिर्ता हुने सम्भावना कतिको देख्नु भएको छ डाक्टर यादव? सञ्जीवजी यहाँले भन्नुभएको एकदम समाचार ठिक छ, यी सब कुराहरू भएका छन्। यसको मुख्य कारण के भनेदेखि यहाँले भने जस्तै यो बहुत निर्वाचन घोषणा भइसकेपछि समय थोरै, त्यो बिचमा जुन किसिमले यहाँ ध्रुवीकरण भयो, गठबन्धनहरू भने वाम गठबन्धन र वृहत लोकतान्त्रिक यो गठबन्धन, यस्ता किसिमको जुन घोषणा भयो ठुला दलबाट, त्यसपछि त्यो निर्वाचनको क्रममा स्थानीय निर्वाचनपछि यी दलहरू साना त्यो थ्रेस होल्डको कारणले साना दलहरू ठुलो दलहरूसँग मिल्दै जाने, केही साना दलहरू मिलेर कसरी 3% कटाउन सकिन्छ, यी होमवर्कमै थिए। तर समय अभावले गर्दा सबैले व्यवस्थापन गरिरहेको थिएन, त्यसै क्रममा थिए। त्यसै सन्दर्भमा एक्कासी यी गठबन्धनहरूका कुरा आए। वाम गठबन्धन भइसकेपछि स्वतः रूपमा त्यसको दबाब स्वरूप अर्को गठबन्धन काङ्ग्रेसले गर्नुपर्ने बाध्यता भयो। तर समयको अभावले हामी यतातिर मुद्दाको हिसाबले राजपा र हाम्रो बिचमा एक जुन एक किसिमको आफ्नो मोर्चा बन्यो, त्यो हिसाबले त्यो सँगै भएर हामी एउटा गठबन्धनमा जाने भन्ने कुरो ल्याउने, यो गठबन्धनमा भन्ने कुरो लोकतान्त्रिक गठबन्धनको रह्यो। तर विगतको अहिलेसम्मको क्रियाकलाप र मुद्दाप्रति सबैको आफ्नो आफ्नो आस्थाको हिसाबले हाम्रो सङ्घीय समाजवादी फोरम नेपालको परिवर्तनकारी मुद्दा बढी, अहिलेसम्म सङ्घीयताको समावेशिताको मुद्दा बढी चाहिँ त्यो के भन्छ माओवादीले उठाएका पनि कतिपय कुराहरू छ, त्योसँग बढी मिल्ने, प्रत्यक्ष राष्ट्रपतीय प्रणाली त्यो उसँग बढी मिल्ने। तर उतातिर अब हाम्रै बिचमा भएको राजपाको फेरि त्यो काङ्ग्रेससँगको जुन गठबन्धन छ त्यतापट्टि त नजिक देखिने, भनेपछि यो सबमा हामी फेरि एक ठाउँमा मुद्दाको हिसाबले नजिक भइसकेपछि यी सब होमवर्क गरेर यी गठबन्धनमा जाने समयको पनि अभाव भयो। त्यसले गर्दा त्यो गठबन्धनहरू पूर्ण रूपमा आकार लिन सकेन। त्यसले गर्दा पनि यो अन्तिम आवरसम्म त्यो मिल्न नसकेको, त्यो सिटको तालमेल मिल्न नसकेपछि
त्यो सिटै नमिल्दा सिट मिलिसकेको भए समय भए त्यसमा चाहिँ कार्यकर्ता नेताहरूलाई कहाँ के भनेर त्यो मन माझेर बाँडेर त्यो गर्न सकिन्थ्यो। त्यो समयको अभावले त्यो मिलाउन नसकेको कारणले हिजो उम्मेदवारी त्यस्तो भएको छ। तथापि अहिले उम्मेदवारी फिर्ता लिने समय अझै पनि छ। मलाई विश्वास छ जनता अहिले एक ढिक्का छन्, मुद्दाप्रति समर्पित छन्। मधेस आन्दोलनको बेलादेखि नै जुन किसिमले एक ढिक्का भएका छन् र त्यो एक ढिक्का भएको जनता मधेसबाट हिमालसम्म यो मुद्दाप्रति समर्पित जति छ सबै हामी यो देशको अब जे समस्या छ संविधान संशोधन मार्फत यो सबैलाई एड्रेस गरेर हामी अगाडि बढौँ, देशलाई एक ढिक्का बनाऊ। यो बिचमा यो विगत दशकमा जुन किसिमले एउटा फुट डालो र शासन गरौँ भने जस्तै आफ्नै बिचमा त्यस्ता नीतिले मधेस पहाड हिमाललाई चिरा चिरा पार्यो। त्यो चिरालाई कसरी हामी मलम लगाएर त्यसलाई कसरी जोड्ने र एक ढिक्का भएर अगाडि बढ्ने, संविधान पनि जारी भइसकेको अवस्था यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने भन्ने उसमा जनता एक ढिक्का भएकोले त्यही हिसाबले हामी पनि राजपारा हाम्रो बिचमा एकता पार्टी एकता होइन कि मोर्चाबन्दी सिट तालमाल बाँडेर लड्ने भनेर 17 र 15 रेसियोमा मधेस खास गरेर 2 नम्बर प्रदेशमा 17 हाम्रो र 15 राजपाको भनेर हामीले मिलायौँ। तर काङ्ग्रेस अब त्यो 17 हाम्रो मिलाइसकेपछि काङ्ग्रेससँग मिलाउँदा कति हामीले छोड्नु पर्ने कति राजपाले छोड्नु पर्ने सँगै हामी मिलाएर जाँदा अन्तिमसम्म तपाईँले हेर्नु नै भयो विभिन्न छापामा आए, मिडियामा आए, टेलिभिजनमा आयो। हाम्रो राजेन्द्र महतोजीको र बिमलेन्द्र निधिजीको जुहारी यस्ता कुरोहरूले अन्तिम आवरसम्म कुरो मिल्न नसकेकोले त्यसको प्रभावले गर्दाखेरि यस्ता किसिमको असन्तुष्टि देखिएको हो। तर जनताको दबावले यो सब कुरो चुनाव निर्वाचनमा जुन मतदा के भन्छ उम्मेदवारी दिएको छ त्यो फिर्ता लिने बेलासम्ममा यी सब कुरा सेटल हुन्छ र समाधान भएर जान्छ। यहाँले भने जस्तै राजपाका अध्यक्ष मण्डलका अध्यक्ष महन्त ठाकुरजीको उसमा जुन बागी उम्मेदवार स्वतन्त्र उम्मेदवारले दिनुभएको छ उहाँ पनि पछिल्लो समय स्वतन्त्र सांसद हुनुहुन्थ्यो। अब त्यो क्षेत्र उहाँको भनाइ त्यो क्षेत्र पनि अहिले उहाँले भने जस्तै त्यो क्षेत्रको सबै गाउँपालिका त्यो क्षेत्रमा छैन, अहिले क्षेत्र ठुलो भएको छ त्यसले। तर पनि अधिकांश त्यो क्षेत्र त्यसैमा परेकोले उहाँको दाबी पनि स्वाभाविक थियो। तर त्यो पार्टीमा समावेश भइसकेपछि पार्टीले त्यो कुरोलाई मिलाउने कुरो हो, त्यो आन्तरिक कुरो मिलाउन नसकेर उहाँको असन्तुष्टि आएर त्यस्तो चाहिँ भन्नुभएको। तर त्यो मलाई जहाँसम्म लाग्छ यो सब कुरा सेटल हुन्छ। त्यस्तै राजविराजमा पनि अब राजविराजमा अब हाम्रो पार्टीभन्दा पनि त्यो राजपाको तर्फबाट आएको हो, त्यसले गर्दा यस्ता किसिमको कुराहरू जुन छ यो सबै पार्टीहरूले फेरि अब उम्मेदवारी दिइसकेपछि हिजोसम्म नेताहरू यही गठबन्धनकै त्यो तालमेलमा व्यस्त हुनुहुन्थ्यो, यो आज भोलिमा यो कुरोलाई समाधान गर्नुहुन्छ। मलाई विश्वास छ बागी उम्मेदवारहरू उम्मेदवारी फिर्ता लिनुहुनेछ। उहाँहरूले आफ्नो असन्तुष्टि जाहेर गर्नुभयो, स्वाभाविक हो। यस्तो सर्ट टाइममा मानिस धेरै भएको, आकाङ्क्षी धेरै भएको, फेरि जनलहर यस्तो आएको बेलामा आकाङ्क्षा बढी हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू संयमित भएर फिर्ता लिनुहुन्छ र हाम्रा नेताहरू जहाँबाट लड्नु भएको छ उहाँ चाहिँ जनताहरू एक ढिक्का छन्, जित सुनिश्चित छ। डाक्टर यादव, अब अलिकता मैले प्रसङ्ग कहाँबाट सुरु गर्न मन लाग्यो भने जस्तो संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवज्यूले विगतका निर्वाचन विशेष गरिकन जब 19 दिनको मधेस आन्दोलन भयो नि तराई मधेसमा होइन, त्यो आन्दोलन पश्चात 64 र हामीले 70 स्मरण गर्दाखेरि उपेन्द्र यादवज्यूले मोरङ सुनसरीलाई निर्वाचनको बेलामा आधारमा बनाउनु भयो र उहाँलाई सफलता पनि हात पर्यो। पहिलो निर्वाचनमा त दुवैतर्फबाट विजय प्राप्त गर्नुभयो भने दोस्रो निर्वाचनमा पनि उहाँले सुनसरीबाट विजय प्राप्त गर्नुभएको अवस्था हो, अर्थात् जनताले उहाँलाई मत दिएकै अवस्था हो। तपाईँहरूलाई आरोप लाग्ने गर्छ कि तपाईँहरू खुम्चिँदै 2 नम्बर प्रदेशमा केन्द्रित हुनुभयो भन्ने आरोप लागिराखेको बेला अहिले तपाईँहरूका अध्यक्ष उपेन्द्र यादवज्यूले फेरि मोरङ सुनसरीलाई त्यागेर 2 नम्बर प्रदेशकै
यो सप्तरी जिल्लामा किन आउनुभएको, यसको खास कारण के हो डाक्टर यादव? अब यसको खास कारण त के भनेदेखि, क्षेत्र निर्धारण भइसकेपछि त्यसको बाँडफाँड जुन क्षेत्र निर्धारण गर्ने बेलामा त्यो आयोगले जुन विखण्डित गर्यो यो जातीय क्लस्टर हाम्रो समाजको जुन बसाएर यो मुद्दा उठेको हिसाबले, जुन हिसाबले हामी भनेका थियौँ नि यो सङ्घीयताको कुरो त त्यसै उठेको होइन, त्यसले गर्दा त्यो उहाँको जुन क्षेत्र थियो त्यो क्षेत्रमा को कटाई यस्तो गरे, उहाँ चतरादेखि लिएर बोर्डरसम्म 70% पहाडी मूलका बसोबास भएको त्यो क्षेत्रमा राखिदिएपछि उहाँ नै यो मधेस मुद्दाको उठानको नायक र उहाँको क्षेत्रमा त्यो किसिमले आइसकेपछि एक किसिमको त्यहाँ चाहिँ भोटको सङ्ख्या त्यसरी त्यो होला भनेर नि पनि एक किसिमको हवा त्यहाँ फैलाइयो, त्यो एउटा कुरो रह्यो। तर यो कुरो चाहिँ नि जनताले, सुनसरीका जनताले जतिसुकै त्यो क्षेत्र निर्धारण त्यसरी गरे पनि उनीहरू विश्वस्त अहिले पनि के छ भनेदेखि उपेन्द्र यादवजी त्यहाँ आएको भए, उपेन्द्र यादवजी जित्नुहुन्थ्यो, त्यो मधेसका मूलका मात्र होइन, उहाँ त अहिले मधेसबाट पहाड हिमालसम्म जोड्ने सङ्घीय समाजवादी फोरम, आदिवासी जनजाति सबैलाई एकत्रित गर्ने मुद्दालाई समेटेर उहाँले पार्टी निर्माण गर्नुभयो, त्यसले गर्दा उहाँ त्यहाँबाट पनि जित्नुहुन्थ्यो। तर उहाँहरूको भनाइ त्यस्तो रह्यो, त्यस्तो खालले कटाइ भयो, त्यसले गर्दा कार्यकर्ता बिचमा केही अन्योलता छायो। तर उहाँको सप्तरीमा जन्म थलो, फेरि अहिले मधेस प्रदेश जुन छ त्यसमा संविधान संशोधन नभइकन तपाईँको मधेस प्रदेशमा अहिले जोड गरेर मधेस प्रदेशको सरकार राजपा र फोरमको नेतृत्वमा एक मानाको सरकार बन्ने, त्यहाँबाट शक्ति आर्जन गरेर समग्र मधेस प्रदेश एउटा बनाउने, त्यसमा चाहिँ सुनसरी मोरङ झापादेखि लिएर उता कैलाली कञ्चनपुर नवलपरा यी सबै 5 नम्बर र 7 नम्बर त्यो सबै को एक बनाउनलाई सबभन्दा पहिला शक्ति सञ्चय 2 नम्बरमा गर्नु पर्यो भनेर कार्यकर्ताको, नेताको, जनताको सबैको आकाङ्क्षा, कम्तीमा अहिले चाहिँ 2 नम्बर प्रदेशमा अध्यक्षजीको उपस्थिति हुनु पर्यो, जसले गर्दा हामी सबैलाई अहिले बल पुग्छ भनेर बल चाहिँ 2 नम्बर प्रदेशका नेता जनताको बढी भएर उहाँलाई तानेर ल्याएको हो कोसीवारी। तर उता पनि उठेपछि उहाँ नजित्ने भन्ने होइन, उतापट्टि उठे पनि जित्नुहुन्थ्यो, मोरङ्गीबाट उठे पनि यसपालि जित्नुहुन्थ्यो, तर संवैधानिक बाध्यता ठाउँ एउटैबाट उठ्नुपर्ने र उहाँ गत सालमा पनि सप्तरीबाट उहाँलाई लड्न असाध्य आग्रह भएको, बाध्यता 2 ठाउँ मात्रै भएकोले सुनसरी र मोरङबाट उठ्नुभयो, यताबाट उठ्न पाउनु भएन, त्यसले गर्दा त्यो चित्त बुझाउनलाई पनि कार्यकर्ताको लागि एकपटक उहाँहरूलाई चित्त बुझाएँ, यसपालि यतातिर आउनुहोस् र फेरि यतापट्टि त्यो चित्त बुझाउनलाई आइसकेपछि उतापट्टिको कार्यकर्तालाई पनि चित्त बुझाउनलाई हाम्रो अशोक राईजीलाई, उहाँ त बराबरका नेता, वरिष्ठ नेता, उहाँलाई पनि पहाड र मधेस जोड्ने हिसाबले नै नेतृत्व प्रदान गर्ने वरिष्ठ नेताकै उम्मेदवारी त्यहाँ दिइएको छ, त्यसले गर्दा नि जनता यी सब कुरो स्वीकार गरिसकेको छ, त्यसमा कुनै अन्यथा छैन, उहाँ त्यहाँबाट हार्ला अथवा केही होला भन्ने पटक्कै हामीलाई नि विश्वास छैन, उहाँ त्यहाँबाट उठे पनि जित्नुहुन्थ्यो, यहाँबाट उठे पनि जित्नुहुन्छ, यसमा चाहिँ कुनै दुविधा छैन, र हार्ने भएर त्यहाँबाट भाग्यो, यहाँबाट आयो, जित्ने भएर यहाँबाट मात्र उठ्यो, त्यहाँबाट हार्थ्यो भने यस्ता किसिमको हवा फैलाउन जरुरी छैन, राजनीतिमा धेरै कुरा गर्छन् मानिस तर त्यसमा सत्यता छैन। डाक्टर यादव, कि यसो पनि हो जस्तो अहिले सुनसरीको क्षेत्र नम्बर 4 अहिलेका वर्तमान अर्थमन्त्री नेपाली कङ्ग्रेसका ज्ञानेन्द्र कार्कीज्यू उहाँ भोजपुरबाट सुनसरी झर्नु भएको र अब दुइटै हेभी वेट किन त्यहाँनिर टक्कर गर्ने भनेर यता अध्यक्ष यादवज्यूलाई चाहिँ नेपाली कङ्ग्रेसले सघाउने, यता फेरि यहाँहरूको पार्टीले चाहिँ नेपाली कङ्ग्रेसलाई सघाउने, कि त्यो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा कङ्ग्रेससँगको तालमेल पो हो कि, त्यो सम्भावना कति छ? अब यहाँले भनेको जस्तो नि अन्तिम दिनसँग बयासम्म बैठक चलिरहँदा त्यो पनि एउटा कारण हुनसक्छ, यो गठबन्धनको बनाउने उसमा, मैले त्यो सुरुमै भने नि समय कम भयो,
होमवर्क त सुरु भयो, त्यसको चाहिँ नि यहाँले भने जस्तै त्यसको पनि प्रभाव हुन सक्छ, तर मुख्य रूपमा त्यो नभइसकेपछि अन्तिम बेलामा नि दिँदा चाहिँ नि त्यहीँबाट दिए पनि हुन्थ्यो उहाँ, तर यहाँले भनेको त्यो कुरा पनि एउटा फ्याक्टर हुनसक्छ, धेरै कारणमध्ये त्यो कारण पनि एउटा हुनसक्छ, त्यहाँ चाहिँ उहाँ आइसकेको, तर उहाँ आइसकेपछि नि त्यो हेभी वेट हाम्रो अर्थमन्त्रीजीको वेटले गर्दाखेरि अध्यक्षजी नै त्यहाँबाट छोड्नु पर्ने भन्ने कुरा होइन, अध्यक्षजी तालमेल मिलेपछि त हाम्रो अध्यक्षजी त्यहाँबाट उठेर उहाँ ज्ञानेन्द्र कार्कीजी अर्थमन्त्रीजी पनि छोड्न सक्नुहुन्थ्यो, उहाँलाई पनि त अन्त पठाउन सकिन्थ्यो, यो सब कुरो मुख्य कारण चाहिँ यो होइन, मुख्य कारण मैले जुन सुरुमा भने त्यही नै हो। डाक्टर यादव, हामीले कार्यक्रम सवाल जवाफमा अब अहिले त तपाईँ र म बिचमा प्रश्न उत्तरको यो चलिरहेको छ होइन, अब यसमा चाहिँ हाम्रा श्रोताले पनि हाम्रा अतिथिलाई चाहिँ प्रश्नहरू राख्नुहुन्छ, म टेलिफोन लाइन ओपन गर्दैछु, 400-6522 छ, 400-6522 छ यो टेलिफोन लाइनमा, यदि तपाईँ हामीलाई सुनिरहनु भएको छ भने सङ्घीय समाजवादी फोरमका प्रमुख सचेतक डाक्टर शिवाजी यादवलाई यहाँहरूले प्रश्न राख्न सक्नुहुन्छ। मैले यो टेलिफोन लाइन मैले ओपन गरेँ र कोही श्रोता आउनु भएको छ, डाक्टर यादव कल लिउँ है त एकचोटि। हेलो हेलो, विष्णुराज पाण्डे फ्रम क्षेत्रपाटी, हजुर यहाँको प्रश्न राखिदिनुहोस् त डाक्टर साहब। हजुर नमस्कार, म के भन्न चाहन्छु भनेदेखि नेपालमा गणतन्त्र धर्म संहिता लागू भइसक्यो हो कि तपाईँ लागू गर्न जानुहुन्न भयो? होइन हेर्नुहोस्, लागू यो भइसकेको छ, तर संविधान कार्यान्वयन जुन छ नि यी चाहिँ टेक्निकल पार्ट यो सम्पन्न भएपछि कार्यान्वयनमा जान्छ, तर यो लागू भइसकेको छ, यसमा कुनै दुविधा छैन। भनेपछि यसमा हामीले अरू केही कुराहरू सोचिरहनु पर्ने आवश्यकता छैन डाक्टर साहब? त्यसमा पटक्कै छैन, यसमा चाहिँ निर्धक्क भएर जानुहोस्, जनताले यो कुरो स्वीकार गरिसकेको छ, यसमा चाहिँ नि शान्तिपूर्ण यो स्थानीय तहको निर्वाचन जुन तीन चरणमा भयो र खास गरेर मधेसमा जुन शान्तिपूर्ण जुन किसिमले भयो त्यो त अद्वितीय, यस्तो चाहिँ नेपालको इतिहासमा यति शान्तिपूर्वक चुनाव नै भएको थिएन र अहिले पनि जुन उल्लास देखिन्छ त्यसले गर्दाखेरि जनताहरू यो कुरालाई स्वीकारिसकेको छ, यो लागू भइसकेको छ, यो टेक्निकल पार्ट मात्रै अहिले जुन भन्ने गरिन्छ राजनीतिक रूपमा यो कार्यान्वयनको फेजमा हो, यो सम्पन्न भएपछि यो संविधान कार्यान्वयन भएपछि मात्रै लागू हुन्छ भन्ने यो त्यो भनाइ मात्रै हो बुद्धिजीवीको, यो लागू भइसकेको छ, हामी त्यसै अन्तर्गत छौँ, चलिरहेको छ। अब डाक्टर यादव, कुनै पनि कुराको सुरुवातमा अलिअलि मिलाउनको लागि केही तलमाथि कुराहरू होलान्, केही प्राविधिक कुराहरू होलान्, अब यही चलिरहेको छ भन्नु पर्यो। अब अर्को कोही श्रोता पनि लाइनमा आउनु भएको छ, म उहाँको कल लिँदैछु है त डाक्टर साहब। हेलो हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नु भयो? म बरातपालीबाट नेत्रबहादुर बस्नेत। नेत्रजी, तपाईँको प्रश्न डाक्टर यादवलाई के छ राख्नुहोस् त। डाक्टर साहब नमस्कार। नमस्कार नेत्रजी। यहाँ अब धेरै डाक्टरहरू हुनुहुन्छ तर नामका मात्रै डक्टर, काम केही पनि नगर्ने यो देशमा। अनि तपाईँ अब यो एउटा सिरिपेच थियो, अहिले अब सातवटा सिरिपेच लाउनु हुँदैछ, अनि त्यो सिरिपेचलाई टेकाउने आय स्रोत चाहिँ तपाईँहरूको के छ, कहाँ कहाँबाट आउँदैछ? डक्टर यादव, यो सातवटा प्रदेशको उहाँले कुरा गर्न खोज्नुभएको होला, उत्तर दिनुहोस्। नेत्रजी धन्यवाद, अब यहाँले भन्नुभयो डक्टर, त अब यहाँले मलाई अब त्यसरी व्यक्तिगत रूपमा भन्नुभयो, मैले चाहिँ नि यहाँले त्यस्तो केही भन्न म चाहिन, अब मैले चाहिँ विद्यावारिधि त इन्जिनियरिङमा गरेको हो, तर यहाँले भनेको जस्तै मलाई पनि नि मन पोलेर आफ्नो विद्याको सदुपयोग गरेर राजनीतिक रूपमा यहाँको समस्या जबसम्म समाधान हुँदैन हाम्रो विद्या ज्ञान हासिल गरेको पनि कुरा हामीले उपयोग गर्न सक्दैन, त्यही तहत म पनि यो राजनीतिमा आएको छु। डाक्टर धेरै हुनु देशको लागि राम्रै हो, तर राम्रो काम गर्नलाई राजनीतिज्ञले त्यो गरिदिनु पर्यो, राजनीतिज्ञको लागि डाक्टरको उपाधि जरुरी छैन, उहाँको आफ्नो ज्ञान सिप बुद्धि जनताप्रतिको इमान्दारिता त्यो नै सबभन्दा ठुलो कुरो हो। जहाँसम्म यहाँले भन्नुभयो श्रीपेचका कुरो, यो श्रीपेच होइन, अहिले त यहाँले सातवटा मात्रै भन्नुहुन्छ, अहिले त कतिवटा श्रीपेच हरेक गाउँ गाउँमै त्यो हिसाबले गयो नि त, हरेकसँग आफ्नो श्रीपेच छ, जनताको हातमा जनताले शासन गर्ने उसमा, जति हामी नेपाली 3 करोड नेपाली छु, सम्पूर्ण नेपालीसँगै आफ्नो श्रीपेच छ, त्यसरी बुझौँ, यस्तो होइन, यो चाहिँ पद्धति हो, सङ्घीयतामा मानिसले आफ्नो
स्थानीय सरकार बनाएर अहिले स्थानीय सरकार बनाऊ, संघीय सरकार, यी तीन तहका सरकार जुन छन् त्यो तह व्यवस्थापनको लागि मात्रै हो। श्रीपेच त यहाँले भने जस्तो एउटा मात्रै श्रीपेच होइन कि राष्ट्र प्रमुख एउटा राष्ट्रपति हो, त्यसपछि कार्यकारी प्रमुख प्रधानमन्त्री हो। त्यसले गर्दा त्यो पद्धति यहाँले भने जस्तो त्यो सातवटा होइन, त्यसरी चाहिँ नलिऊ। अब यहाँलाई यहाँको विचार के हो, कुन दलसँग बढी त्यो हो त्यो म भन्न चाहन्न, तर त्यो श्रीपेच लाउने विचारप्रति पनि आस्था राख्ने पनि यही दलभित्र उहाँहरूले पनि यसलाई स्वीकार गरिसक्नु भएको छ नि। त्यसले गर्दा त्यो कुरोको बढी जवाब मलाई जहाँसम्म लाग्छ, यहाँसँग चाहनुहुन्छ भने अहिले समय थोरै छ, उहाँहरूसँग अन्तर्क्रिया गरेर त्यो श्रीपेच र यसको समग्र त्यो श्रीपेच पनि यसै देशभित्र थियो, त्यसका पनि सबै अवशेषहरू यही छन्, यसै देशभित्र छन्, यसै देशका गहना हुन् त्यो श्रीपेच। त्यसले गर्दा त्यसलाई पनि कसरी समेटेर यो देशको हक हितमा लगाउने हो, त्यतापट्टि लगाउँ बल्झाउनेपट्टि नजाउँ। डाक्टर यादव, अब अर्को कोही श्रोता पनि लाइनमा हुनुहुन्छ, उहाँको कल म लिँदैछु। हेलो हेलो, नमस्कार हजुर। नमस्कार, कहाँबाट को बोल्नुभयो? नमस्कार अधिकारीज्यू, मेरो प्रश्न के छ भनेदेखि एउटा जिम्मेदारले ढाके खोजे कैलाली कञ्चनपुर आर्काले लुटेर लगेको छ। हेलो, सुनिएन राम्ररी। अँ टिकारामजी, अलिक प्रश्नसँग भनिदिनुहोस् त। उहाँको डाक्टर यादव, उहाँको आवाज त्यति राम्रोसँग आएन, अब त्यो मोबाइलबाट सायद उहाँले गर्नुभएको थियो होला, नेटवर्कमा प्रब्लम थियो। अब डाक्टर यादव, अलिकति अब यहाँको यो गृह जिल्लाको कुरा गरौँ न, जस्तो महोत्तरी जिल्लाको कुरा गरौँ होइन, महोत्तरी तिनबाट अब राजापा महन्त ठाकुरले पनि उम्मेदवारी दिनुभएको छ, र महोत्तरीमा माओवादीको पनि एक किसिमको पकड देखिन्छ, किनभने गिरिराजमणिजीले निरन्तर नै त्यहाँनिर जितिरहनु भएको छ होइन, निर्वाचनमा विजय प्राप्त गरिरहनु भएको छ। अब यसपटकको राजापा र यो सङ्घीय समाजवादीको जुन ऊ छ नि गठबन्धन छ नि, यसपटकको निर्वाचनमा यो गठबन्धनले कस्तो असर गर्ला र अन्य दलको अवस्था के देख्नु भएको छ डाक्टर यादव? महोत्तरीको सवालमा जहाँसम्म यहाँले भन्नुभयो, महोत्तरीमा निश्चित रूपमा यो गठबन्धनको राम्रो असर परेको छ। त्यसमा राजपाले बढी सिट हात पारेका छन् भनेदेखि हाम्रो चाहिँ सिट सङ्ख्या कम भए तापनि भोट हाम्रो पनि छ, त्यसले गर्दाखेरि अहिले त्यही अनुपातमा हामीले सिट विभाजन गर्यौँ र उहाँको चारवटा क्षेत्रमध्ये दुई दुईवटा क्षेत्र हामीले आफ्नो उसमा पार्यौँ, पोल्टामा पार्यौँ। भनेपछि दुईटा राजपाको तिन र दुई, महोत्तरीको एक र चार सङ्घीय समाजवाद फोरमको भागमा पर्यो। अहिले यहाँले हेरि नै राख्नु भएको छ जनलहर कस्तो छ, यो जनलहरले नि मधेसबाट निश्चित रूपमा तिनवटै ठुला दललाई बढार्ने छन्, त्यसको चाहिँ असर महोत्तरीमा पनि पर्नेछ, महोत्तरी अछुतो रहने छैन। त्यसले गर्दाखेरि पहिला चाहिँ सानो क्षेत्र भएकोले गर्दाखेरि गिरिराज मणिज्यू बार बार जितिरहनु भएको थियो, तर अहिले क्षेत्र ठुलो भएकोले र त्यसमा मिश्रित बसोबास भएकोले, पहाडी मूलको मधेसी मूलको मिश्रित बसोबास भएकोले, त्यहाँ पनि हाम्रो र राजपाको गठबन्धन र राजपाको मुख्य अहिले महोत्तरीको नेता शरद सिंह भण्डारीजीको प्रभाव क्षेत्र पनि त्यही हो। त्यसले गर्दा उहाँको समेत व्यक्तिगत प्रभाव र राजपाको सङ्गठन हाम्रो सङ्गठन दुईटै एक ढिक्का भइसकेकोले त्यहाँ जित हाम्रो सुनिश्चित छ, महोत्तरीको चारै सिट हाम्रो राजपा र सङ्घीय समाजवादी फोरमको यो जुन हाम्रो गठबन्धन छ, हाम्रो जुन तालमेल छ, त्यो तालमेलको हातमा आउँछ। त्यसले गर्दा यसपालि ठुला दलहरू त्यहाँबाट शून्य भएर आउनेछन्, त्यहाँबाट माओवादी पनि जित्ने छैन, हो भोट उहाँहरूको निश्चित रूपमा सङ्गठन पुरानो छ, सङ्गठनका भोट आउला, तर जित त्यहाँ राजपा र सङ्घीय समाजवादी फोरमकै हुन्छ।
डाक्टर यादव, अब यस पटकको निर्वाचनमा यो धैर्यता पनि अब सबैसँग समान रूपमा नहुने रहेछ, होइन? अब धेरैले चाहिँ विभिन्न किसिमका दावेदारी गरिरहेका, डाक्टर यादव साह्रै शालीन रूपमा देखिनु भएको छ, कतै उम्मेदवारी पनि डाक्टर यादवको आएको छैन, समानुपातिकको बन्द खाममा पनि नाम छैन भन्ने सुन्नमा आएको छ, साह्रै शालीन रूपमा बस्नु भएको छ डाक्टर यादव, किन यस किसिमको राजनीति रोज्नुभयो यसपटक यहाँले? होइन, हेर्नुहोस् सञ्जीवजी, यो रोजाई भनेको व्यक्तिगत होइन, मैले पनि दावेदारी गरेकै हो। म चाहिँ जनतामा गएर त्यहाँबाट मेरो पनि दावेदारी छ र पार्टी पद्धति अनुसार जे हो त्यो विधि विधान अनुसार मैले पनि दावेदारी गरेर ल्याएकै हो। जनताले चाहिँ चाहेकै हुन् मेरा पनि दावेदारी, तर त्यहाँ चाहिँ नि बाट अहिले जुन पार्टी प्रवेश यहाँले सुरुमै जुन भन्नुभयो, जनलहर विभिन्न पार्टीहरू छोडेर हाम्रो पार्टीमा समाहित हुने, त्यो जनलहरले गर्दा विभिन्न पार्टीहरूलाई एकताबद्ध गर्नुपर्ने समय छोटो, त्यसले गर्दा त्यसमा चाहिँ केही पार्टीहरूलाई समेट्नलाई तालमेलमा आइसकेपछि, पार्टीमै समाहित भइसकेपछि केही केन्द्रीय नेताहरूलाई दबाब परेको होला त्यो कुरो समेट्नलाई। त्यो तहत केन्द्रमा आएर मेरो टिकट काटियो। अब त्यो कुरो काटिएपछि यो विधि विधान पार्टीको नियम पद्धति हो, त्यसले चाहिँ नि कसै एउटैले पाउने हो, पार्टीमा आइसकेको व्यक्तिले नै पाएको हो। पार्टीमा आएको व्यक्तिले पाएकोलाई त मलाई पाएको भए अरूले स्वीकार गर्नुपर्ने, अरूले पाएकोमा मैले किन नस्वीकार गर्नुपर्ने? त्यसले गर्दाखेरि यो चाहिँ पार्टी पद्धतिमा मै नै भन्ने कुरो दावेदारी गर्दासम्म हो, निर्णय पार्टीको भइसकेपछि त्यसलाई सहर्ष स्वीकार गरेर जानुपर्छ। र संसदीय राजनीतिमा संसद मात्रै सबै थोक हो भनेर यदि बुझाइ छ भनेदेखि यो चाहिँ गलत हो। संसद त्यहाँ चाहिँ हो, जनताको त्यो आवाज मुखरित त्यहाँबाट हुन्छ, जनताको प्रतिनिधिहरू त्यहाँ उपस्थित भएर सोझै सरकारलाई निर्देशन गर्ने र नियम कानुन बनाउने जुन छ त्यो मुख्य थलो हो, तर त्यसलाई गाइड गर्ने, त्यसलाई नियन्त्रित गरेर लाने, त्यसलाई सञ्चालन गर्ने त फेरि पार्टी नै हो नि, पार्टी पद्धति हो। त्यसले गर्दा पार्टी पद्धतिको भूमिका मुख्य हो। मलाई पार्टीले यसपालि किन चाहिँ दिएन त्यसको जवाब निर्वाचन पछि मैले माग्नेछु। जब म चाहिँ दावेदारी गरेको हो, मेरो चाहिँ चाहना हो, तर भएन, पार्टीको जो निर्णय भयो त्यो स्वीकार्य भयो, तर यसको चाहिँ म त्यो कमिटीभित्र नभएकोले मलाई किन दिइएन त्यो सब कुरो त मैले नि बुझिसकेको छैन। निर्णय त्यो भएको हो, अब निर्णय भएको कुरो जब यो समीक्षा हुन्छ निर्वाचनपछि त्यतिखेर यी सवाल जवाब होला, प्रश्न होला, त्यतिखेर म चाहिँ पार्टीमा पनि नि आफूलाई चित्त नबुझेका कुरा हुन्, मैले चाहिँ किन पाइनँ भन्ने कुरो, मैले जवाब त पाएको छैन, पायो को भन्ने कुरो सुनेको सुने, त्यो निर्णय भयो, पार्टीले त्यसलाई स्वीकार गर्यो, मैले चाहिँ त्यसलाई स्वीकार किन नगर्ने? पार्टीमा मैले नि स्वीकार नगरेपछि त पार्टीको नि नियम विपरीत पद्धति विपरीत अनुशासन मात्र हिँड्नु भएन। र म तपाईँलाई भनौँ, म आफै अनुशासन समितिको संयोजक पनि लामो समय रहिसकेकोले पार्टी डिसिप्लिनलाई म राम्ररी बुझेको छु। त्यसले गर्दाखेरि यो डिसिप्लिन बुझेको सबैले आम कार्यकर्ताले पनि बुझ्नुपर्छ, र मेरो जुन यहाँले जुन शालीनता भन्नुभयो यसको अनुकरण गरेर अघि नै सुरुमा यहाँले जुन भन्नु विभिन्न बागी उम्मेदवारहरू छन् उहाँहरूले पनि मनन गरिदिएर कम्तीमा बागी उम्मेदवारी फिर्ता लिइदिनुहोस्। अहिले देश काँचुली फेरिरहेको छ, यो बेलामा म मात्रै होइन हामी भनेर सबै हिँड्नुपर्छ। दलीय व्यवस्थामा देश गएको छ, सङ्घीयता गणतन्त्रलाई हामीले संस्थागत गर्नु छ, त्यसले गर्दा हरेक व्यक्ति संयमित भएन भनेदेखि व्यक्ति व्यक्ति मिलेरै त, कार्यकर्ता कार्यकर्ता मिलेरै त पार्टीको चाहिँ नि सङ्गठन बन्ने हो। त्यसले गर्दा त्यो तहत मैले नि आफ्नो बुद्धि विवेक जति हो त्यो चाहिँ प्रयोग गरेर म चाहिँ नि काम गरिरहेको संयमित छु। डाक्टर यादव, कोही श्रोता लाइनमा आउनु भएको छ, उहाँको एउटा कल लिइहालौँ। हेलो, हेलो, हजुर, नमस्कार। नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर, प्रश्न राखिदिनुहोस् त डाक्टर यादवलाई। हजुर अतिथि, नमस्कार। नमस्कार,
अनि अहिले यो जातीय लिङ्गीय वर्गीय होइन यो हुँदै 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 आएर सङ्घीय के भन्ने यो दुनियाँदारी लोकतन्त्र प्रजातन्त्र दुनियाँ गणतन्त्र भन्दै आयो होइन देशले केही पनि पाएन अनि मेरो कुरा के भन्ने जस्तो तपाईँहरूले भनिरहने अब जस्तो दुई नम्बर प्रदेश मात्रै नेपाल हो कि सम्पूर्ण नेपाल नेपाल हो भन्न सोधेको मैले होइन सम्पूर्ण नेपाल नेपाल हो नेपाल यहाँले भने दुई नम्बर प्रदेश त नेपालभित्रको एउटा प्रदेश हो नि त्यो मात्रै नेपाल होइन नेपाल त सम्पूर्ण सातैवटा प्रदेश नेपाल हो अब डाक्टर यादव अघि हामीले मैले त्यो सुरुमा पनि एउटा प्रश्न गरेको थिएँ अलिक अगाडि नै कि अध्यक्षज्यूले किन मोरङ सुनसरीबाट चाहिँ विजय प्राप्त गरिरहेको अवस्थामा किन फेरि अध्यक्षज्यू पनि आउनु हामीले त यो यसको प्रश्न उत्तर त भइ नै सक्यो सायद उहाँले यो प्रदेश नम्बर दुईलाई नै बढी फोकस किन गर्ने तपाईँहरूले भन्ने खालको जिज्ञासा होला उहाँको होइन डाक्टर यादव ए यदि उहाँको त्यो जिज्ञासा हो भनेदेखि एउटा कुरो के भनेदेखि नि अब यो दुई नम्बर प्रदेशमा मैले अघि नै सुरुमै पनि भने कार्यकर्ता त उहाँको पनि चाहना राखेकै हो तर यतापट्टि के भयो भनेदेखि यो दुई नम्बर प्रदेशका कार्यकर्ताहरूले उहाँले बढी फेरि उहाँको जन्मथलो पनि त हो नि त्यो जन्मथलो उहाँ त्यहाँकै मूलवासी कोशीको कारणले हेर्नुहोस् पहिला त सुनसरी र सप्तरी एउटै जिल्ला हो पछि चाहिँ नि 75 जिल्ला विभाजन भएर बढ्ने बेलामा त्यो चाहिँ अर्को जिल्ला बन्या हो कोशीका वारीका मानिसहरू पारी चाहिँ नि खेतीबारी गर्ने त्यो हिसाबले चाहिँ उतातिर बसाइ सराई भएको हो र त्यतातिरको एउटा मेगा सिटी भनौँ ठुलो सिटीमा विराटनगर पर्यो भनेपछि उहाँ विराटनगरतिर गएर बसोबास गर्दै जानु पर्नु स्वाभाविक कुरो हो त्यो तहत उहाँ चाहिँ अथवा डाक्टर यादव समग्रमा चाहिँ सङ्घीय समाजवादी फोरम भनौँ अथवा राजपा नेपाल यी पार्टीहरूले किन दुई नम्बर प्रदेशका मात्रै कुरालाई चाहिँ बढी फोकस गर्छन् आवाज उठाउँछन् भन्ने पनि उहाँको हुनसक्छ डाक्टर यादव होइन होइन त्यो हामीले त्यो कुरो त्यसरी उठाएका छैनौँ हामीले त खास गरेर सङ्घीय समाजवादी फोरमले त हिमाल पहाड तराई सबैको कुरो उठाएको छ त्यहाँ मधेसी आदिवासी जनजाति मुस्लिम पिछडा वर्ग महिला सबैको कुरो उठाएको छ त्यसले गर्दा दुई नम्बर प्रदेशको मात्रै कहाँ कुरो उठाएको छ र हामीले त दुई नम्बर मात्रै भनेकै छैनौँ तर अहिले जुन अवस्था भयो भोटको कार अहिले चाहिँ निर्वाचन पछि जुन किसिमको देखियो र यो संस्थागत गर्ने बेला सबैले आफ्नो आफ्नो जसरी वाम घटक एकातिर त्यो भएर पहाडतिर काङ्ग्रेसलाई न्यून पार्ने खतम गर्ने यतातिर मधेसतिर काङ्ग्रेसको जरो बढी भएको वामको कम भएकोले कम्तीमा हामी एक भएर यतातिर यसलाई पनि हामी कम गरौँ ताकि भोलि यो तिनटै मिलेर जसरी हामीलाई खेलाइरह्यो त्यस्तो खेलाइ रहन नपाउन् भन्ने हिसाबले हामी पनि एकत्रित भयौँ तर पछिल्लो समयमा वाम गठबन्धन र त्यसको जुन एउटा हवा पिटाइयो अब चाहिँ यो देशमा कम्युनिस्ट शासन लागू हुने भयो बिटिआईभन्दा बढी आउँछन् यिनीहरू विधि विधान संविधान सबै मिच्छन् जे प्र अहिलेको त्यो चाहिँ सबै संशोधन गर्छन् र लोकतन्त्र नै धरापमा पर्छ भन्ने खालको त्यो हवा पिटेर काङ्ग्रेसहरूले पनि जुन किसिमको यो प्रचारमा ल्यायो त्यसको तरङ्ग त्यहाँ भएर होइन हामी पनि कम्तीमा त्यो मिल्नुपर्छ भन्ने खालको मधेसका जनताहरूमा पनि एउटा भ्रम जस्तो सृजना भएर त्यसलाई सिर्जना पनि ठिक छ त अहिले चाहिँ नि त्यसलाई सेटल गरेर कम्तीमा हामी वामको चाहिँ त्यहाँ प्रभाव कम पारौँ भनेर त्योसँग तालमेलका कुरा गरेकै हो त्यसले गर्दा नि अब हाम्रो चाहिँ मधेस मूलका बढी चाहिँ कोर मानिसहरूको त्यहाँ बढी नै घना बस्ती भएकोले त्यस्तो कुरोहरू उठेको हो तर त्यति मात्रै होइन हामी दुई नम्बर प्रदेशमा मात्रै सीमित छैनौँ मधेस त झापादेखि लिएर कैलाली कञ्चनपुरसम्मै हो आवाज त हामीले मधेसबाट पहाड हिमाल सबै ठाउँको उठाएकै हो डाक्टर यादव अब यहाँले हामीलाई समय दिनुभयो आफ्ना कुराहरू राखिदिनु भयो यतिका समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर यादव धन्यवाद सञ्जीवजी यहाँले पनि केही कुरा राख्ने मौका दिनुभएकोमा यस्तो चाहिँ अहिले धपक्क बलेको अहिले जुन छ हिजोको जुन उत्साहपूर्वक मैले नोमिनेसन देखेँ नोमिनेसनका झलकहरू देखेँ त्यसले म चाहिँ नि साह्रै नै खुसी छु जनताहरू प्रजातन्त्रमा विश्वास गर्ने र मलाई विश्वास छ आउने निर्वाचनमा यस्ता नेताहरू र नेता हाम्रा जुन उम्मेदवारहरू छन् उहाँले अब हाम्रो दुई नम्बर प्रदेश मात्र होइन अन्य प्रदेशमा पनि जनताले
यस्ता नेतालाई भोट दिएर पठाउन् र खास गरेर त्यस्ता नेता जुन हाम्रो गठबन्धन हामी राजपा र सङ्घीय समाजवादी फोरमले उठाएका छौँ त्यो पहाड हिमाल सबै ठाउँबाट उहाँहरूलाई जिताएर पठाइदिनुहोस्। त्यसले नै अघि नै जुन प्रश्नकर्ता हुनुहुन्थ्यो उहाँको पनि जुन घाउ छ त्यसमा चाहिँ मलहम लाग्नेछ र देश एक ढिक्का हुनेछ। हस्त हस्त डाक्टर साहब, उहाँ हुन्थ्यो सङ्घीय समाजवादी फोरमका प्रमुख सचेतक डाक्टर शिवाजी यादव, उहाँसँग हामीले कार्यक्रम सवाल जवाफमा आज कुराकानी गऱ्यौँ। प्राविधिक मित्र भुकेश र अनिश दुवैलाई धन्यवाद भन्दै कार्यक्रम सवाल जवाफबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला, नमस्कार।